गाइज यो चाहिँ मेरो हेलमेट छ है। यसको चाहिँ लगभग धेरै चाहिँ पर्दैन होला, 4-5 हजार पर्छ। सो मैले चाहिँ आज चाहिँ बाइकमा चाहिँ हामीले राइड गर्दाखेरि कसरी गोप्रो हाल्छ भनेर देखाउन गइरहेको छु है। अनि यो चाहिँ चिन माउन्ट हो, यस्तै चाहिँ यसमा राख्छ होइन। अनि अझ हामीले मोबाइलबाट पनि भ्लग गर्न सक्छौँ। मोबाइलबाट गऱ्यो भने चाहिँ यहाँ अर्को माउन्ट आउँछ, त्यो हालेर गर्न सक्छौँ। त्यो पनि माउन्ट छ, म देखाउँछु होइन। पहिला यसलाई चाहिँ कसरी सेटअप गर्ने भन्दाखेरि यो चाहिँ क्लिप छ, यता क्लिप छ। सो यताबाट क्लिप आएर चाहिँ गर्ने हो होइन, भित्रपट्टिबाट ब्यालेन्स ल्याएर चाहिँ राम्रो हुन्छ यसरी है। तलसम्म तान्ने फोटो भयो भने केही हुँदैन नि त। यो एकुरेट ब्यालेन्स ल्याउने। अनि अब यसलाई चाहिँ यसरी राख्ने हो है, यसरी जुन यो अनि यो भागमा चाहिँ यसरी राख्ने हो। त्यस पछाडि यसलाई यता लाने, अनि यहाँ मुनिबाट चाहिँ क्लिप आइदिनुपर्छ। यसको यहाँनिर क्लिप छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ टक्क यो लाग्यो है। पहिला चाहिँ क्लिप लगाउँ, त्यस पछाडि चाहिँ यसलाई तन्काउनुपर्छ। सेटअप गर्न एकदमै सजिलो हुन्छ। यसको अर्को पनि छ है, अर्को छ। यसको पनि मैले क्लिप लगाइसकेँ। यसरी क्लिप लाग्यो है। अब यो खुकुलो छ नि त, अब चाहिँ यो चाहिँ साइड हेरेर चाहिँ ट्याप्प बनाउनुपर्छ। त्यो भयो भने हाम्रो गोप्रो पनि हल्लिँदैन। सो यहाँबाट तलबाट छ तान्ने, यसरी तान्नुपर्छ होइन, दुईपट्टि साइडबाट। अब चाहिँ हाम्रो सेट भइसकेको छ। यसरी हल्लाउँदा नि नहल्लिने हुनुपर्छ। सो त्यो भयो भने चाहिँ हाम्रो चाहिँ गोप्रो हल्लिँदैन है। यसरी अलि अझ तान्ने। सो हाम्रो चाहिँ सेटअप भइसकेको छ है। यो चिन माउन्टको लागि चाहिँ सेटअप भइसकेको छ, देख्न सक्नुहुन्छ। यो सेटअप भइसक्यो होइन। यो सेटअप भइसकेपछि अब चाहिँ यो हल्लिँदैन है। अझ हल्का टाइट गर्न सकिन्छ हामीले। यो चाहिँ मैले मुनि चाहिँ यसरी चाहिँ गरेको छु होइन। यहाँबाट चाहिँ क्लिप हुन्छ दुईपट्टि साइडमा, त्यो क्लिपले चाहिँ अड्काउँछ। सो हाम्रो चाहिँ के भयो त, चिन माउन्ट चाहिँ रेडी भइसक्यो। अब गोप्रोको लागि चाहिँ हामीले यसरी हाल्न सक्छौँ होइन, डाइरेक्ट यसरी हाल्ने। गोप्रोको लागि यो गोप्रो हाल्ने। यो जुन चाहिँ भागमा चाहिँ ठ्याक्क पाल मिलाउनु पर्छ। सो गाइज, अनि यो चाहिँ गोप्रो हो। यो चाहिँ मसँग हिरो 5 छ होइन। अनि यसको चाहिँ यो लक हो। अनि तपाईँले यसरी पनि हाल्न सक्नुहुन्छ। यो जुन पाल चाहिँ मिलाउनु पर्छ है। अलिकति गाह्रो हुन्छ किनकि साह्रो छ नि त, लुज भयो भने त बिग्रिहाल्छ। यसरी हुन्छ है, यसरी पाल हुन्छ। अनि पालमा चाहिँ यसरी हाल्नुपर्ने हुन्छ है। पालमा यसरी लक हाल्यो भने चाहिँ, यसरी लक हालेपछि चाहिँ घुमाएर गएपछि चाहिँ हाम्रो गोप्रो सेट हुन्छ। जस्तो देख्न सक्नुहुन्छ, मैले लुजै गरिरहेको छु। अगाडि देखाइदिन्छु होइन। अझ हल्का लुजै गरिरहेको छु नि त। अनि यो चाहिँ एङ्गल चाहिँ मिनिमम यत्तिकै भयो भने चाहिँ बवाल हुन्छ जस्तो लाग्छ मलाई। जस्तै टक्क यो लाउने होइन, टक्क यो यत्तिकै भयो भने चाहिँ बवाल हुन्छ जस्तो लाग्छ मलाई है। यत्तिको सेटअप भयो भने, यत्तिको भने त अलिक डाउन देखिन्छ नि त। यति गऱ्यो भने चाहिँ बाटो देखिन्छ, बवाल हुन्छ है। सो यसको सेटअप भयो एउटा। अनि अर्को चाहिँ मैले मोबाइल पनि हाल्न मिल्छ यसमा है। जुन यो माउन्ट भुँदा भइहाल्यो, यो निकाल्ने। यसलाई यसरी घुमाउनु पर्छ है ब्याकवार्ड। अनि यो गोप्रोको भयो। इनकेस अब हामीसँग गोप्रो छैन मोबाइल भने यही माउन्टले चाहिँ काम गर्यो होइन, यही चिन माउन्टले काम गर्यो भने यस्तो आउँछ एउटा चाहिँ मोबाइल राख्नको लागि। यो चाहिँ यसरी हुन्छ होइन। अनि यहाँ चाहिँ लकहरू हुन्छ मोबाइललाई क्याच गर्नको लागि, झर्न नदिनको लागि। यसमा पनि यस्तो हुन्छ। अनि यसलाई नि यसरी हाल्न सकिन्छ है, अथवा यसलाई यसरी हाल्न सकिन्छ। यसरी हालेर चाहिँ यसलाई पनि यस्तो हुन्छ। त्यसपछि लक गर्ने है। यसको नि पाल मिलाउने। पाल मिलाइसकेपछि चाहिँ यसरी यसलाई नि घुमाइदियो पनि भइहाल्छ है। अनि पाल चाहिँ हेर्नुपर्छ, यसको पाल टक्क मिलेन भने चाहिँ त्यो लाग्दैन। पाल त्यो अब होइन, यसरी लक गरिदिने। यो पनि भयो है। यो चाहिँ यसरी घुमाउनु पनि मिल्छ। कसरी राख्ने, जस्तै मैले मोबाइल जस्तै यसरी थियो नि त यो होइन, यसरी थियो। अब मैले मोबाइल त यसरी राख्छु होइन। त्यसलाई हल्का प्रेस गऱ्यो भने यतिसम्म माथि आउँछ क्या यो। सो यसरी हो खिच्ने। यसको चाहिँ यसरी भइहाल्यो होइन। त्यसलाई चाहिँ अब टक्क लगाएर हामीले यसरी भ्लग गरेर चाहिँ मोबाइलबाट नि हल्का माथि राखेर चाहिँ होइन, मोबाइलबाट पनि भ्लग गर्दै हिँड्न सक्ने भयो हामीले। सो यसरी गऱ्यो भने चाहिँ के हुन्छ भने एकदम पर्फेक्ट हुन्छ, केही हल्लिने पनि हुँदैन नि त होइन। यसरी गर्दाखेरि हल्का सेक त हुन्छ, तर आइफोनबाट बेटर आउँछ। म चाहिँ एन्ड्रोइड फोन युज गरिरहेको छु है। यो मोबाइलको लागि सेटअप थियो।
यो त यहाँबाट हामीले हेर्न मिल्छ कतिको चाहिँ डिस्टेन्समा हाम्रो चाहिँ भिडियो गइरहेछ। सो अर्को चाहिँ मसँग एउटा सेल्फी स्टिक छ, यो पनि युज गर्छु मैले चाहिँ। यो चाहिँ खास मोबाइलहरूको लागि युज गर्छु मैले होइन। अनि अर्को चाहिँ मसँग यो चाहिँ खास गोप्रोको लागि हो। यसरी राखेर चाहिँ काहीँ कतै अब म फेरि होइन सधैँ बाइकमा हुन्न बाहिरतिर भयो भने चाहिँ यसलाई पनि यसरी लक हाल्ने हो, लक आउँछ यसको नि होइन, यसरी नै हाल्ने हो। सो अब एक्लै हुँदाखेरि त अब बाटोमा हिँड्दाखेरि त हेलमेटै लाउने कुरो भने सो यसरी चाहिँ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल भनेर यसरी चाहिँ मैले योबाट नि भ्लग गर्ने गर्छु है। यो चाहिँ गोप्रोको स्ट्यान्ड हो होइन, गोप्रोको स्ट्यान्ड हो। अनि सो योबाट नि एकदम मजा आउँछ, यसरी गर्न नि मिल्यो, यसरी खिच्न नि मिल्यो, अगाडि हिँड्दाखेरि यस्तै लान नि मिल्यो होइन, चक्का लाएको हल्लिँदैन यो भयो भने आफू हिँडिरहँदा अनि यसरी नै हेलो गाइज वेलकम ब्याक टु माई च्यानल भनेर यसरी चाहिँ हामी देखाएर गर्न सक्छौँ अलिक टाढाबाट होइन। कहीँ ठाउँको छ भने पछाडि देख्न सक्नुहुन्छ, म चाहिँ यस्तो यस्तो ठाउँ छ भने यसरी भन्न सक्यो भने यसरी आएर। सो यहाँ चाहिँ टाइमिङहरू सबै देखाएको हुन्छ, टाइमिङहरू देखाउँछ कति मिनट भयो होइन, कुन मोडमा खिचिरहेको छ भनेर। अनि अर्को चाहिँ यो पनि गोप्रोकै है, यो चाहिँ अलिक लामो हुन्छ, यसरी घुमाएपछि यो चाहिँ मैले न्यु रोडमा किनेको थिएँ 10 दाइकोमा है। मेबी इट कस्ट 1500 जस्तो लाग्छ मलाई यो गर्ने। अनि हल्का यसरी लक गरेपछि यो लक हुन्छ, यस्तो गऱ्यो हल्का यसरी लक हुन्छ, यस्तो गरेपछि लक हुन्छ। धेरै लामो हुन्छ यो चाहिँ, यो गरे यसरी माथिबाट लाइक अ ड्रोन सट है, गोप्रोबाट नि हामीले ड्रोन सट लिन सक्छौँ। अलि माथि गरेर चाहिँ सर गयो भने चाहिँ लाइक अ ड्रोन सट जस्तै आउँछ यो है। अनि मसँग चाहिँ एउटा चार्जर पनि छ होइन, यो गोप्रोको चाहिँ एक्स्ट्रा चार्जर जुन योबाट हाल्न सकिन्छ। मैले चाहिँ अब म राइडमा निस्किन्छु एकछिनमा है। सो यसरी पनि हाल्न सकिन्छ यो, यसरी होइन। सो यो चाहिँ चार्जर हो है गोप्रोको। अनि यसरी एकैचोटि इन वान टाइम हामीले चाहिँ दुईवटा ब्याट्री चाहिँ चार्ज गर्न सक्छौँ। मेबी कस्टिङ 1500 कति हो आई डोन्ट नो। सो यो चाहिँ मसँग ग्रिपहरू छ है, कहिले काहीँ बाइकमा हाल्नु पर्दाखेरिको लागि। यो पनि छ अर्को मसँग गोप्रोको, त्यस पछाडि यो स्टाइनहरू चाहिँ छ है। अनि अर्को चाहिँ यो पनि छ, यो चाहिँ कहिले काहीँ राइड गर्दाखेरि धेरै गोप्रो हुँदाखेरि चाहिँ हातमा लाउने हो यो चाहिँ है। यसरी हात हाल्ने, यसरी हात हालेर चाहिँ यहाँबाट छिटाउने होइन, यसरी लाएर चाहिँ अनि गोप्रो चाहिँ यहाँ राख्ने, टक्क लाएर यो चाहिँ यहाँ राख्ने है, त्यतिकै मिल्दैन यसलाई यसरी राख्ने। सो अनि यति बाइक चलाउँदाखेरि चाहिँ अब जस्तै गोप्रो त यहाँ बस्छ होइन। अर्को मसँग चेस्टको पनि छ यहाँ, जस्तै यहाँनिर लाएर फित्ता हुन्छ, यहाँनिर चेस्टबाट खिचिरहने पनि छ मसँग चाहिँ। पहिला यसरी राख्छौँ हामीले है। यसरी हो है। यो भनेको साइडको चाहिँ हामीले हिँडिरहेको बेला साइडको खिच्न नि मिल्यो होइन, यस्तरी चाहिँ घुम्दैन यो। हिँडिरहेको बेला चाहिँ हामीले बाइकहरू हिँडिरहेको बेला जस्तै साइडमा चाहिँ खोलाहरू छ सिन छ भने हामीले चलाइरहेको बेला चाहिँ स्मुथली योबाट पनि रेकर्ड हुन्छ है। यो चाहिँ हेर्नुवाला हो। अर्को मसँग छ त्यस्तो चाहिँ मैले मेबी दराजमा हुन सक्छ, त्यो चेस्टमा लाएर चाहिँ मोबाइल पनि राख्न सकिन्छ, गोप्रो पनि राख्न सकिन्छ। यो चाहिँ यसरी छ। सो अनि मैले चाहिँ सबै सामानहरू देखाइसकेँ है। मेरो प्रायः सामान यति नै हो। एउटा यसको गोप्रोको चाहिँ अफिसियल ब्याग छ, एउटा मलाई यो ब्याग पनि छ। सो सबै सामान चाहिँ मैले यहाँ हाल्न सक्छु होइन। सो आजको लागि यति नै। अनि मैले चाहिँ जुन मेरो सेटअपहरू थियो गोप्रोको होइन, जस्तै बाहिर हिँड्दाखेरि राइडिङ गर्दाखेरि त्यो सेटअपहरू हजुरहरूलाई देखाइसकेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि किप सपोर्टिङ, किप लभिङ है एसके भ्लगलाई। सुरेन्द्र खड्का भ्लग भन्ने हाम्रो युट्युब च्यानल छ अफिसियल, सधैँ सब्सक्राइब गर्नु होला, माया गर्नु होला, कमेन्ट गर्नु होला, कस्तो कस्तो भिडियो ल्याउने भनेर कमेन्ट गर्नु होला। अनि मेरो चाहिँ लगभग सेटअप चाहिँ यति नै छ है। मैले सोचिरहेको छु अनि एक्स्ट्रा माइक लिएर, मसँग माइक चाहिँ गएको छ, एक्स्ट्रा माइक लिएर चाहिँ अनि अलिक बबाले राइड गर्ने सोचिरहेको छु, भ्लग गर्ने सोचिरहेको छु। अनि मसँग चाहिँ गोप्रोको यो चाहिँ Hero 5 हो होइन। अब मेबी म Hero 10 अथवा 11 पनि लिन्छु। त्यो सँगसँगै एउटा अडियो मिडिया कन्भर्टर भन्ने आउँछ यहाँ बाहिर चार्जवाला, त्यो पनि लिन लागिरहेको छु। यदि लिएँ भने चाहिँ हजुरहरूलाई मैले चाहिँ त्यसको पनि चाहिँ एउटा
एउटा भ्लग निकाल्नेछु है, रिभ्यू गर्नेछु। सो मेरो यति नै हो गोप्रो होइन भ्लगिङ सेटअप चाहिँ यति नै हो। सो के कस्तो लाग्छ भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र जुन अहिले मैले चाहिँ हजुरहरूबाट भिडियो खिचिरहेको छु यो चाहिँ क्यामेराबाट होइन बट आई हेभ मेनी क्यामेरा, मसँग धेरै क्यामेरा छ। तर सो मैले अहिले चाहिँ आइफोन 11बाट चाहिँ यो भिडियो जुन अहिले खिचिरहेको छु आइफोन 11बाट खिचिरहेको छ। यसको भिडियो क्वालिटी एकदम बवाल छ, फोटो पनि बवाल छ। प्रायः भ्लग गर्दाखेरि मैले हातले खिच्नु पऱ्यो भने चाहिँ प्रायः मैले आइफोन युज गर्छु। हजुरहरूले आइफोन जुनै भए पनि आइफोनको भिडियो क्वालिटी एकदम राम्रो छ है। एन्ड्रोइड हेरिकन चाहिँ कहिलेकाहीँ म एन्ड्रोइड फोन पनि युज गर्छु साउन्डहरूको लागि। सो यति भन्दै चाहिँ यो मैले चाहिँ रिभ्यू जुन मेरो गियर्सहरूको रिभ्यू गरेँ आजको लागि यति नै भन्दै